तरुण तपसी दोस्रो विश्राम। रुखको बाल्यकाल यो बालकृष्ण समले दिएको शीर्षक हो। पौड्यालले त यसमा शीर्षक दिएका छैनन्, विश्राम 2 मात्रै गरेका छन्। यो विश्राममा बालकृष्ण समको शीर्षकले नै बताइसक्यो कि रुखले आफ्नो बाल्यकालको कथा भन्दैछ। तर लक्षणार्थ र व्यञ्जनार्थलाई हेर्ने हो भने थुप्रै समालोचकहरूले कवि लेखनाथको आफ्नै बाल्यकालको चरित्र रुखको मार्फतबाट बताइरहेको भन्ने पनि छ। यसमा रुखले बाल्यावस्थामा भोगेका सांसारिक सङ्कटहरूको वर्णन गरिएको छ। सभ्यताको प्रारम्भिक चरणमा मान्छेले भोगेको सङ्घर्षको वर्णन गरिएको छ। रुखको सङ्घर्ष, मानव सभ्यताको प्रारम्भिक सङ्घर्ष, त्यसै गरी जन्मनुभन्दा पहिला एउटा व्यक्तिले गरेको सङ्घर्ष र जन्मिसकेपछि गरेको उसको सङ्घर्ष, यस्तै यस्तै सङ्घर्षका कहानीहरू दोस्रो विश्रामले वर्णन गरेको छ। प्रकृति चित्रण यस विश्रामको प्रमुख थीम हो। एउटा वृक्षले ग्रीष्म र वर्षाका तापहरू सहँदै आफूलाई अर्काको हितमा उभ्याएको हुन्छ। यो विश्राममा आफूले कष्ट सहेर पनि अरूको हित गर्नुपर्छ भन्ने कविको दार्शनिक विचार प्रष्ट भएको देखिन्छ। एकै कथानकले मानव सभ्यताको, कविको सिङ्गल जीवनको र वृक्षको गरिकन जम्मा 3वटा चरित्रलाई यथार्थमा देखाइदिएको छ। कवि भन्छन्, ठुला साना प्राणी चतुर विधिका सन्तति सबैको साझा हो प्रकृति गुणको भोग्य विभव। सबै हाँसुन खेलुन सरल रसिलो जीवन धरी धरालाई पारी प्रणय रसले देवनगरी। आहा, बढी बाँचौँ भोगौँ विषय सुख राम्रोसित भनी तिमी जस्तो गर्छौ प्रबल रुचि उस्तै अरू पनि। ठुलो सानुको समक्ष सबको जीवन विधि सबैलाई प्यारो विषय सुखको यो जलनिधि। यसै गरी कविले आफ्नो बाल्यकाल, वृक्षको बाल्यकालको मार्फतबाट कवितामा जनाएको देखिन्छ। दर्शनले ज्यादा थिचिएको छ यो विश्राम। कविका शब्दहरूको शैयाले सजाइएको छ यो विश्राम। परमात्मा भन्दा बेगर अलग अर्को कुरो छैन। अहङ्कारलाई कसरी नाश गर्ने त्यही कुरो यहाँ कविले देखाएका छन्। अहङ्कारको अस्तित्व, परमात्माको अस्तित्व, अथवा भनौँ अहङ्कार र ओमकारको अस्तित्व के कस्तो हो भन्ने कुरो पनि कविले दार्शनिक रूपमा यहाँ खुलाएका छन्। संसारका सबै मान्छे एउटै हुन्। मान्छे भित्रको मान्छे पनि एउटै हो, तर बाहिरी शरीर हरेकका भिन्न भिन्न छन्, बेग्लै बेग्लै छन्। यो विविधता बाहिर देखिन्छ भन्दै कविले जताततै मानवतावादी चिन्तन यो विश्रामभरि छताछुल्ल पोखेका छन्। ठुलाले सानाको वास्ता नगर्दा पृथ्वी सम्पूर्ण यमलोक बन्न पुगेको कुरा उनी ठान्दछन्। त्यसैले ठुलाहरूले सानाको संरक्षण गर्नुपर्छ भन्ने उनको दृष्टिकोण पनि यही विश्राममा पाइन्छ। एउटा बिरुवाले ग्रीष्मकालीन ताप भोगेको त्यो ताप र रापको कथा सँगसँगै फेरि बाहिरबाट दुनियाँले दुःख दिएको, डढेलो लगाएको, दुनियाँ किसिमका बाहिरी दुःख, भित्री दुःख सम्पूर्ण भोग्नु परेको, बस यही दुःख दर्द व्यथा यहाँ प्रस्तुत गरिएको छ। आउनुहोस् द्वितीय विश्राम वाचन श्रवण गरौँ। दोस्रो विश्राममा सुरुमा वियोगिनी छन्द 1 श्लोक,
बाँकी 25 पद्य शिखरिणी, अन्तिमको 1 पद्य मालिनी छन्दमा व्यवस्थापन गरिएको छ। त सुरु गरौँ। जम्मा 27 पद्यको विश्राम। सुरुमा वियोगिनी छन्द। वियोगिनी छन्दको लक्षण ससजा गुरु एक तीनमा, पहिलो र तेस्रो पाउमा सगण सगण जगण र गुरु, सबरा लाग 2 र 4मा, दोस्रो र चौथोमा सगण भगण रगण, एउटा लघु एउटा गुरु। यो विषम वृत्त छन्द हो। एक चरणको नियम छुट्टै, अर्को चरणको नियम छुट्टै, यसरी अल्टरनेटिभली 4 चरण बन्छन्। छ पुगेपछि रोक्नु केही घडी, अब भो सुन्दर त्यो वियोगिनी। देवी नेपाल आउनुहोस्। अब सुरु गरौँ वाचन। बीचमा भुमरी परी परी, बहदी समथरकी नदी सरी, फिर बग्न गयो उसै गरी, मुनिको शीतल सुक्ति माधुरी। चपेटा पर्नाले नियति अगुवा कर्म गतिको, लिए थे यो चोला जुन बखतमा लोकहितको। उसै बेलादेखि जुन जति सही कष्ट कहर, सबै त्यो सुन्दैमा पनि तिमी हुनेछौ थरहर। म जन्मेको मात्रै तन शिथिल मुन्टो पनि लुलो, कलिला रौँ जस्ता पयर अडिने शक्ति फितलो। चुचे दारे ढुङ्गा तलतिर कडा माथि छ खडा, कठै त्यो शून्यात्मा मलिन नभको शून्य मुखडा। सहारौँ सम्भारौँ अशरण छ यो बालक भनी, मलाई को हेर्ने उस बखत माया बस बनी। जति चल्थे फिर्थे सब मतलबी ना समझती, कठै अन्धा जस्ता विषय विषले व्याकुलाती। कतै दायाँ बायाँ तिल भर पनि नेत्र नधरी, कतै दायाँ बायाँ तिल भर पनि नेत्र नधरी। जथा भावी चल्दा अबुझ बटुवा टम टमप गरी, मथर कन्थी भन्थी पनि गिड गिडाई तिनिकन। दुवै आँखा हेरी हिँड जमिनमा अन्ध नबन। ठुला साना प्राणी चतुर विधिका सन्तति सब, सबैको साझा हो प्रकृति गुणको भोग्य विभव। सबै आँसुन खेलुन सरल रसिलो जीवन धरी, धरालाई पारी प्रणय रसले देव नगरी। बढी बाँचौँ भोगौँ विषय सुख राम्रो सित भनी, तिमी जस्तो गर्छौ प्रबल रुचि उस्तै अरु पनि। ठुलोको सानोको समक्ष सबको जीवन विधि, सबैलाई प्यारो विषय सुखको यो जलनिधि। अहमताको ठोक्तै घट घट विषय दिव्य तबला, जगद व्यापी एकै भुवनपतिको जीवन कला। भई भोग प्रेमी हर तरहले घुम
छ भावमा, उसैको सत्ता हो अनुभव लिने भित्र सबमा। दया भन्ने एकै मधुरतम पियु सरसको, पी प्याला मिठो अनुभव लिँदै भित्र उसको। यता विश्व प्रेमी वन मतलबी भाव नधर, उतालाई सोझै अमर पदवी हासिल गर, अमर पदवी हासिल गर। किरामा पक्षीमा नर पशुलता वृक्ष तकमा, अहो एकै नासी परमचितिको दिव्य चकमा। फुरेको देख्दैछौ तदपि किन गर्छौ धरमर, विवेक ज्योत्स्नाले सकल धरणी शीतल गर। ठुलाले सानाका उपर करुणा दृष्टि नगरी, जथाभावी चल्दा धरणी सब हुन्छन् यमपुरी। कलिलो यो मेरो वय छ बटुवा हो जनिगर, चलाऊ बिस्तारैसित नजरकै साथ पयर। कराई चिच्याई यसरी बिलन बन्द नगरी, म बोल्थे त्यो बेला विकल बिचरो न्याउल सरी। कठै मेरो भाषा नबुझी सब चल्थे टमटम, हुनाले केही छेउमा उस दलनमा तै परिणम। कहाँ कसले कस्तो किसिमसित कुल्चन्छ शिरमा, अनि डर्दै तर्दै नयन बटुवाका पयरमा। मगन्थे बाटोमा निसदिन कठै जीवन घडी, मजा मानी बुन्थे मलिन मुखमा जाल मकडी। जसै बल्झे माखा मसक बिचरा जाल बिचमा, अनि कालो कालो पमसट सिकारी नगिचमा। पुगी दारा धस्थ्यो रगत सब चुस्थ्यो तननन, माखा चिम्लन थिम सहन नसकी त्यो सठपन। कठै यस्तै यस्ता धरणी तल नै नरक गरुका, गरी फिर्ने पापी कुटिल कपटी जीवहरूका। तमासाले गर्दा मन विकलता साथ चिरियो, विधाताको लीलावश पयर विस्तार थिरियो अडियो। हवाको धरतीको गगन तलको ज्योति नथरी, बहन्थ्यो छातीमा रस बल उसैको भर गरी। उठे सुस्तै सुस्तै अलिअलि बढ्यो शक्ति मुटुको, उदायो यस्तैमा प्रखर महिमा ग्रीष्म ऋतुको। विजेताको मानु विकट विजयोन्माद जनित, प्रताप ज्वालाले सदृश किरण श्रेणी खचित। कडाती दुर्दर्श ग्रहपति चढे मध्य नभमा, सूर्यलाई भनेको कडाती दुर्दर्श ग्रहपति चढे मध्य नभमा। फिजारी चौतर्फी भुवन भर सन्ताप भवमा। हावा पानी तात्यो
धरणी तल तात्यो नभ पनि अगेनु भइहाल्यो रवि किरण बलदा दनधनी ठुला साना प्राणी सकल उसमा पिल्सिन गए म त्यो बेला टिक्थे कसरी बलियो दैव नभए न ता मेरो काया प्रबल न त छाया छ घनको न ता स्पर्शै मिल्थ्यो पलक भर चिसो पवनको कठै त्यो बेलाको अति विकल सन्तप्त मनको अवस्था नै अर्को सहजसित सक्ने कहनको खडेरीले पोल्दा तन सब सुक्यो मस्तक झुक्यो छुट्यो मानु नाडी चलन पदमा जीवन लुक्यो नमिल्दी होता त्यो बखत जननी तुल्य रजनी मलिन्थे यो चोला बदलिकन अन्तैतिर जुनी निशाले छर्थी जो अमृत रसवा शीतलपन उसैद्वारा गर्दै दिवस भरको दाशमन जति चढ्थ्यो राति विकल मुटुमा जीवन बल उति घट्दै जान्थ्यो दिनभर सबै त्यो तल तल सही चरुको ज्वाला नियति गतिले बन्धन गरी रही त्यस्तो चालासित अधमरा जीवन धरी बिताए गर्मी त्यो ऋतु सकल वर्षा सुरु भयो मलाई त्यो भाग्योदय विधि विधाता गुरु भयो बजाई चौतर्फी विजय नगरा त्यो घननन उठी ठाडै गर्जी भुवन भर घुम्दै फननन खडा भो कृष्णात्मा जलद जब त्यही बखतमा चढ्यो मेरो शोकाकुल मन खुसीको तखतमा उज्यालो आशाको चहक चुहुँदो चारु बिजुली जति गर्थ्यो कालो घन पटल माथि झिलिमिली उति हुन्थ्यो मेरो हृदय सहसा सर्र सरस थियो मानु प्राणै उस घन घटाको परबस विधाता पग्ल्यो वा जलद घटदेखि जल चुह्यो सुधा वर्ष्यो यदवा प्रकृति जननीको दुध बयो अहो जसले गर्दा लह लह भयो जीवन सब निमेषैमा उर्ल्यो शत शत गुणा वृद्धि विभव अकस्मात मिलनाले मधुरतम त्यो जीवन सुधा भयो मेरो लेखा अमर नगरी तुल्य वसुधा पृथ्वी उदाए मौलाए जड पनि जमाए वरिपरि पस्यो त्यही बेलामा तर मकन अर्कै थरहरी क्रमसित घटनाको चित्र सारा उतारी विकसित मुख शोभा शान्त गम्भीर पारी किन किन मुनि फेरि बेसरी चक्कराए मधुर अमृत बग्दो सुक्ति धारा दबाए। इति द्वितीय विश्राम दोस्रो विश्राम पनि समाप्त भयो। यस विश्राममा वृक्षले आफ्नो बाल्यकालको दुःख दर्द वेदना पस्किएको छ। हरि ओम तत्सत। तरुण तपसी तेस्रो विश्रामलाई बालकृष्ण समजीले पशुहरूको र रुखको सम्बन्ध शीर्षक दिएका छन्।
यसमा प्रकृतिको प्रयोग भरपूर गरिएको छ। शरद ऋतुको विशद वर्णन गरिएको छ। तपस्वी वृक्षको किशोर अवस्थाको चरित्र चित्रण गरिएको छ। लेखनाथको कवि यात्राको प्रारम्भिक चरणको चर्चा गरिएको छ। कलिलो बिरुवामाथि विभिन्न पशुहरूको आक्रमण पर्दा त्यसका माध्यमबाट आदिम मान्छेले खपेको दुःख र सङ्घर्षलाई व्यक्त गर्न खोजिएको छ। अथवा भनौँ लेखनाथ पौडेलले आफ्नै किशोर अवस्थामा पर्न आएका दुःख वेदनाहरूको चर्चा गरेका छन्। यही माध्यमबाट कविको वक्रोक्तिको चमत्कारिकता पनि यस विश्राममा देखिन्छ। मानव सभ्यताको आदिम चरणमा मनुष्यले प्रकृतिसँग गरेको सङ्घर्षको चर्चा पनि यसमा गरिएको छ। शिकारकालीन युगको व्याख्या कथानक पनि कविले स्पर्श गरेका छन्। कतै कतै भाग्यवादी दृष्टिकोण पनि देखिएको छ। रूपक अलङ्कारको राम्रो प्रयोग गरेका छन् उनले। यहाँ आफूमाथि भएको आक्रमण अथवा भनौँ बिरुवामाथि भएको आक्रमणमा आफ्नै नियतिले अथवा भनौँ भाग्यले मलमपट्टि लगाएको कुरा चर्चा गर्दै नियतिलाई नर्ससँग लिएर गएर तुलना गरेका छन् रूपकका रूपमा। पछिल्लो आधा भागमा उनले मनुष्य जिन्दगीलाई आकाशमा उडिरहेको चङ्गासँग तुलना गरेका छन्। जीवनको प्रसङ्गमा कविले दार्शनिक विषयवस्तुको प्रतिपादन गरेका छन्। दार्शनिक कुरालाई उनले अत्यन्त काव्यात्मक भाषामा अभिव्यक्तिपूर्वक वर्णन गरेको पाइन्छ। विषय वासनाको धागोले जीवन एकछिन माथि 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 जान्छ, तर फेरि धागाकै माध्यमले चङ्गा माथि गए पनि त्यसैले तान्दै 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 तल ल्याउँछ। आकाशमा उडिरहेका चङ्गाको एक आपसको जुधाइले धागो चुडिएर जसरी चङ्गाको नाश हुन्छ, त्यसै गरी मनुष्य जीवनको पनि नाश हुन्छ। कुनै चङ्गा आफै ढुन मुनिएर खस्छन्, धागो हुँदाहुँदै पनि खस्छन्। बस मनुष्यको जीवन यस्तै प्रकृतिको छ। कुनै चङ्गा उड्दा उड्दै च्यातिन्छन्। बस मनुष्यको जिन्दगी पनि त्यस्तै त्यस्तै प्रकृतिको छ। जस्तो चङ्गा त्यस्तै मनुष्यको जीवन। यसरी जीवनलाई चङ्गासँग पनि उनले यहाँ तुलना गरेका छन्। आउनुहोस् तेस्रो विश्रामको श्रवण गरौँ। सुरुमा वियोगिनी छन्द, अन्तिममा एक मालिनी पद्य, बीचमा 34वटा पद्य शिखरिणी छन्दका। सुरु गरौँ तेस्रो विश्राम। वियोगिनी छन्द। म पनि मुनि वाक्य माधुरी, मुहुनीको बस बेसरी परी, चुपचाप थिएँ सनै सनै, फिर निस्के मुनिका कुरा उनै। अब शिखरिणी छन्द। बित्यो वर्षा प्यारो, जलन जलधारा छरी छरी, हरे ग्रीष्म ज्वाला, सकल पृथ्वी शीतल गरी, पखेरामा लागि तुहिन गिरीको शङ्कर सरी, बस्यो यदवा लेट्यो सुखमय हँसिलो पन धरी, कुवा खोला नाला शरद तथा ताल तटिनी, सबै सङ्गले झल्के अति विमल ऐनामय बनी, जहाँ हेर्दा निलो गगन तल चुर्लुम्म सकल, डुबेको देखिन्थ्यो मुनि मनसरी स्वच्छ विमल, खुले उद्योगीका शुभ दिवस जस्तै दश दिशा, निशा भन्दा राम्रा दिवस दिन भन्दा अझ निशा, निशा भन्दा राम्रा दिवस दिन भन्दा अझ निशा, शरतको शोभाले सब मलिनता दोष दबियो,
आहा द्यावा पृथ्वी भुवन सब यो कञ्चन भयो। तपस्याको छाया भुवन भर पारेर सबमा बढौँ सुस्तै सुस्तै पर पर चढौँ नील नभमा। म भन्थे त्यो बेला पल पल ठुलो साहस धरी बिचैमा चौतर्फी पशु धुरिन आए गरगरी। कहाँ मेरो त्यस्तो तप नियमको सिद्धि सपना, कहाँ छोटा पेटु अधम पशुको त्यो पशुमना। सिंगौरी खेल्दै ती न्यु पिउ झिकी लाखन थरी निशाना मैलाई गरी खनिन आए वरिपरि। कुनै मुन्टो टोकु भनी नयन दिन्थे उपरती, कुनै खेल्दै चल्दै घुसु घुसु धकेल्थे मकनती। कुनै दल्थे मल्थे हर किसिमका युक्ति बलले, कठै यस्तै चालासित कठिन धेरै दिन चले। यताको यो बाधा तल पयरमा कीट कठिन, तिखा दारा धस्थे हर किसिमले जीवन लिन। झुकी त्यो मौकामा जिन तिन कडा आत्मबलको सहाराले सारा मरि मरि सहे घात खलको। कतै छाला लत्क्यो बलसित कतै चर्र चिरियो, कतै पल्ट्यो आलो उकुच उसमा सुज भरियो। कतै तर्क्यो मर्क्यो तन सब भयो घायलाती, मलम पट्टी गर्थी फगत बिचरी नर्स नियति। कतै त्यो बेलामा कठिन जुन सङ्कष्ट सहन परेथ्यो त्यो अहिले पनि बहुत गाह्रो छ कहन। परीक्षा हो वा त्यो परहित महामन्त्र जपको, थियो यद्वा दीक्षा विधि नियम त्यो तीव्र तपको। ममा त्यो बेलाको विकट खतवा दाग अझ छन्, कसैले जान्दैनन् मनुज सब अन्धा अबुझ छन्। कुनै जान्दो होता मनुज पर पीडा अलिकति, मलाई के पर्थ्यो उस बखत त्यो घोर फजिती। हजारौं ती धक्का रगडहरू खाँदै हर घडी, अडी कापी कापी कठिनसित पुर्लुङ्ग नलडी। किशोरावस्था त्यो जिन तिन बित्यो व्याकुल बनी, हटे सुस्तै सुस्तै नियति गतिले ती पशु पनि। नयाँ बढ्दो चढ्दो वय मधुर पानी पवनको, सुविस्ताको साथै धृत र बल उत्साह मनको। उपाधि ज्वालाको प्रसम सब यो सिद्धि तरिका, जुट्यो जसले गर्दा पिर सब भुले जन्म भरिका। हावाको पानीको धरणी जननीको रस बल, लिँदै पिउँदै गर्दै पल पल सबै अङ्ग सबल। म त्यो चौबाटोमा अटल बलियो आसन कसी, जमी मेरो भित्रीय हृदय हुन थाल्यो अति खुसी। थियो मानु मेरो उस बखतको भाग्य हँसिलो, बहन्थ्यो चौतर्फी चमचम सफा कान्ति रसिलो।
चराते ही मेरो मधुर मुनिको बस परी परी जस्तै झर्थे प्रणयसित गर्दै चिरिबिरी कुनै सुस्तै झुल्थे चहचह गरी चट्ट शिरमा कुनै खेल्थे डुल्थे कलरब गरी मस्त सुरमा कुनै भन्थे राम्रो किसिमसित हामी सब चरा यसै माथि पारौं अब गुण बनाएर बचरा चुचो ठाडो पारी वरपर निहारी गमगरी कुनै भन्थे भारी श्रुति मधुर झारी रस झरी खुलायो चौबाटो बहुत घचिलो ठाम छ सब यहाँ चल्छन् लाखौं सठपथिक गर्दै कटुरवा गुणी ज्ञानी ध्यानी ऋषि मुनिहरू सम्म सकल चरामाथि गर्छन् हर तरहको बन्धन छल यहाँ बस्दा हाम्रो उपर पछि पर्ला कि खतरा भनी गर्थे कोही बहस बहुतै नीति चतुरा कुनै भन्थे यसको रुचिकर जटा मण्डल जब हुँदै जाला बढ्दै गगन तल चुम्बी अनि सबै भन्दा माथि बसिकन गरौँला चहचह झुली गाना गाई रसिक गुरु गन्धर्व सरह कुनै मेरो बढ्दो वय मधुरिमाको बस परी परी जस्तै नाची पल पल ठुलो कौतुक गरी गला फारी भारी प्रणयसित गर्थे कलरब म त्यो सुन्दा भन्थे अब सफल भो जीवन सब छरिता फुर्केती बहुत रसिला सुन्दर चरी जति खेल्थे झिक्तै मधुर सुर सङ्गीत लहरी उति मेरो अन्तः कर्ण उनको रङ्ग रसमा डुबी गोता लिन्थ्यो पल पल थियो दिव्य सुषमा म त्यही लीलाले विकसित भएकै समयमा ठुलो शङ्का पारी चटुल चिडियाको हृदयमा कुनै चङ्गा आए गगन बिच खेल्दै लडीबुडी थियो जसको डुब्दो बहुत धमिलो जीवन घडी हावामा बिस्तारै डुलु र मुलु गर्दै तल झरी जटामा त्यो अल्झ्यो अलिछिन्न बन्यो लर्कन सरी उदेकाई थाले सरल मनले गमन म पनि विधाताले टाँस्यो यसरी कुन विज्ञापन भनी जटामा त्यो त्यस्तो किसिमसित उल्टो मुख गरी ढलेकै बेलामा विधिवश चल्यो आँधी र हुरी त्यसैले त्यसलाई हर किसिमले जर्जर गर्यो भयो टुक्रा टुक्रा फतफत सबै त्यो तल झर्यो आहा थिए खाली दोटा करङ बिचराका तिनी पनि उडायो कौवाले लगिकन बनाऊ गुण भनी जटामा अल्झेको फगत रिल धागो अलिकति रह्यो बाँकी त्यसले फन फन घुम्यो मस्तकती आहा कहाँ त्यो चङ्गाको ललित गति शोभा गगनको कहाँ त्यस्तो चाँडो विकट दुरवस्था पतनको विधाताले मानु
क्षणिकतम उत्थान पतन क्रियाको झल्कायो झलक करुणा साथ मकन आहो हेर्दा हेर्दै अबुझ दुनियाँ लाखन थरी मसिनो धागोमा कठिनसित गर्दै थिरी थिरी उही चङ्गा जस्तै छिनभर उडी बन्धन चुडी बिलाएको देखि गगन बिच खेल्दै लडीबुडी लटाएको धागो तरलतम सङ्कल्प मनको कका मस्काएको उभय गति सुर्के पवनको सदा उड्दो तृष्णामय गगनमा कौतुक गरी चमत्कारी चङ्गा सकल दुनियाँ नै हरिहरी कुनै ज्यादा माथि नयन युगले भेट्न कठिन कुनै ती लत्रेका तल तल धुलोमा जिनतिन कुनै थोरै माथि गगन बिच भर्ने फुल जडी अनौठाको स्वभाव हृदय बिच भास्यो उस घडी उता हेर्यो नौलो गगन तलमा लाखन थरी उनै नङ्गा चङ्गा हर बखत गर्दै फिरी फिरी उडेका देखिन्छन् तर सब चुडिन्छन् निमिषमा थियो कस्तो कस्तो क्षणिक तिनको केली सुषमा यता कोही ठाडो किसिमसित निस्क्यो फिर उता उठ्यो अर्कै चर्को लिकन कडा घात कटुता बडो बाङ्गो टेढो गतिसित दुबै खुब भिडिए कठै भिड्दा भिड्दै गति शिथिल भो चट्ट चुडिए उभिन्दो भई लर्के तलतिर विपत्तासित गए नयाँ निस्के आए अलिछिन उडे त्यही पथ लिए सदा यही ढाँचाले निमिषभर विश्राम नगरी चलेको देखे त्यो चटकमय लीला हरिहरी अहो आफू भिन्नै बसिकन ठुलो खायस गरी खायस रुचि ठुला साना चङ्गा त्यस किसिमले लाखन थरी उडाई चौतर्फी चट चट चुडाले र यसरी विपत्ता गर्ने त्यो कुन सकस होला हरिहरी त्यसै बेला एउटा विधि नियमको दर्पण बनी चुडेको चङ्गा झैं शिथिल रविको मण्डल पनि गए ढल्दै ढल्दै तल तल हुँदै कति नडी गुते अग्ला अग्ला हिम शिखरले कान्ति पगडी झर्यो मैलो पर्दा भुवन भर अर्कै प्रकृतिको विवेकालोक श्री रहित मन झैं मन्दमतिको म डुबे त्यही कालो तम जलधिमा त्यो समयमा घुम्यो त्यही चङ्गाको चटक सब मेरा हृदयमा यसरी हृदय हारी भाव गम्भीर भारी सरस सरस सानो सुक्ति निस्यन्द झारी मुनिवर बनिहाले मौन भावाभिराम अलिछिन मन मेरो चक्करायो तमाम अलिछिन मन मेरो चक्करायो तमाम। इति तृतीय विश्राम। तेस्रो विश्राम पनि समाप्त भयो। धैर्य गर्दै गर्नुहोला।
चौथो विश्रामका साथ हामी फेरि भेटिनेछौँ। जय होस्।